टाढाबाट हेर्दा चिटिक्क परेका घरहरूले सिङ्गारिएको छ दुर्गम थामी चागु चार सय पचहत्तर भन्दा बढी घर दुरी रहेको थामी चागुको बस्ती पसेपछि मात्रै देखिन्छ यो गाउँको वास्तविकता कलिलैमा विवाह त्यसपछि अंश अनि परिवार पाल्न रोजगारीका लागि गरिने सङ्घर्ष गएको कार्तिकमा रोजगारी खोज्दै भारत पसेका अठाइस वर्षका ढलबहादुर थामीको उतै मृत्यु भएपछि छोराछोरी र परिवार कसरी पाल्ने भन्ने चिन्तामा छिन् गङ्गा थामी बनिभूतो गरेर दुई छाक त टारेकी छिन् तर छोराछोरीको पढाइलाई लिएर उनको चिन्ता बढ्दो छ ती मेरो दिदी हो उहाँ चाहिँ अब उहाँको श्रीमान उता इन्डियामा कमाउनु जानुभएको थियो त्यतै बित्नु भयो अब दुईटा छोराछोरी छ अब त्यो छोराछोरीलाई कसरी पाल्ने के गर्ने कसरी पढाउने अब बाउ आमा दुईजना छ बाढाबुढी अब गोठमा हुनुहुन्छ त्यो आमा बाउ आमालाई निहेर्नु पर्यो विदेशबाट फर्केर कुखुरा पालन गरेका छलीमाया थामीका श्रीमान प्राविधिक ज्ञान नभएर लगानी डुबेपछि फेरि ऋण काटेर विदेश गएका छन् विदेश गएकाहरूले पठाएको रकमले गाउँमा समृद्धि भित्रिनुपर्ने हो तर साहुको ऋण तिर्न र घर परिवारको छाक टार्नैमै परदेशीले पठाएको रकम सकिन्छ वर्षका नौ महिना किनेरै खानुपर्ने भएपछि बचत मुस्किलले हुन्छ विदेश जाने छोराछोरीले पैसा पठाउँछ त्यसैले यो गाउँ बर्खामा यातायात सञ्चालनबाट विच्छेद हुन्छ समयमै उपचार नपाउँदा गर्भवतीको ज्यान गएको तिथो यथार्थ छ सरकारले खोइ भनौँ अब हेरेको माथिलो वा पिछाडिएको जातिलाई भनेर हेरेको छैन नहेरेको कारणले पनि यो अवस्थाले बाध्यता परेको छ खाँडी मुलुङको देशमा जानु यहाँको युवा साथीहरू बाह्र सय जति जनसङ्ख्या रहेको यो गाउँबाट तिन सयभन्दा बढी व्यक्ति रोजगारीका लागि भारत मलेसिया लगायतका देशमा गएका छन् त्यही विदेशमा कमाएको पैसाले नै घर खर्च चलाउनु पर्ने बाध्यता छ तर आर्थिक रूपमा सबल भने हुन सकेका छैनन् कान्तिपुर समाचारका लागि केदार शिवाकोटी थामी चागु दोलखा